अनि 2010 मा परमेश्वरले मलाई म शरणार्थी क्याम्पमा थिएँ अनि म 5-6 वर्षको उमेरमा म देशबाट बाहिर निकालिएको व्यक्ति हुँ र म मात्रै होइन करिबन 1 लाख नेपाली भाषी मण्डली अनि हाम्रो पूर्वज नेपालको हेर्नुहोस् है पूर्वज हाम्रो नेपालका हुन् अनि जब भुटानलाई त्यो देश बनाउनका लागि बाटो खन्नका लागि मानिस चाहियो नेपालको राजासँग बातचित गरेर केही व्यक्तिहरू रोड खन्नका लागि गएका व्यक्तिहरू तर सङ्ख्यामा बढ्दै गर्दाखेरि जसरी इजरायलीहरूको सङ्ख्या बढ्दै गयो फारो राजालाई तिनीहरूले बेचेन बनायो अनि हाम्रो इतिहास पनि त्यस्तै छ। नेपाली जब पढ्न थाले नेपाली जब बाटो हुन थाले राजनीतिमा आउन थाले अब सीधा भुटानको राजालाई के लाग्यो होला भने एक दिन ती व्यक्तिहरूले मेरो सत्तालाई उखाल्ने रहेछन् अनि त्योभन्दा बरु बेटर चाहिँ के हो एक तरिकाको सतावट भुटानमा सुरु भयो अनि त्यो सतावटको बादमा 1 लाखभन्दा ज्यादा नेपाली चाहिँ शरणार्थी क्याम्पमा आइकिन बस्नका लागि बाध्य भयो। तर एउटा कुरा कस्तो छ भने हाम्रो